Hello everybody, welcome to my channel Pratap Fit. So आज म तपाईहरुलाई स्किनेस कोर्टेसिस एन्ड मुभमेन्ट को लास्ट पार्ट 4 लिएर आएको छु र पार्ट 4 मा हामी मुभमेन्ट को बारेमा डिस्कस गर्ने छौं। सो यहाँ हेर्नुस् त मुभमेन्ट कतिवटा हुन्छ भन्दाखेरि दुईवटा मुभमेन्ट हुन्छ। एउटा भनेको सेन्ट्रल मुभमेन्ट र अर्को भनेको र मुभमेन्ट। अब सेन्ट्रल मुभमेन्ट र मुभमेन्ट कसरी छुट्याउने भन्दाखेरि यदि हामीलाई अर्थोगोनल मिन अथवा मिन दिएको छ भने त्यो सेन्ट्रल मुभमेन्ट हुने भयो र यदि हामीलाई एज्युम मिन दिएको छ भने अथवा एज्युम भ्यालु दिएको छ भने त्यो हामीलाई र मुभमेन्ट हुने भयो। सेन्ट्रल मुभमेन्ट म्यु ले डिनोट गर्छ भने यो साइन म्यु ले डिनोट गर्छ भने र मुभमेन्ट चाहिँ म्यु ड्याश ले डिनोट गरेको हुन्छ है। सेन्ट्रल मुभमेन्ट म्यु ले डिनोट गर्ने भयो र मुभमेन्ट के ले डिनोट गर्ने भयो म्यु ड्याश ले। इन्डिभिजुअल डेटामा म्यु निकाल्ने फर्मुला के हो भन्दाखेरि समेसन x माइनस मिन को पावर r डिवाइडेड बाइ n। अब हामीले म्यु2 निकाल्नु पर्यो भने के हुने रहेछ हाम्रो फर्मुला समेसन x माइनस मिन को पावर 2 डिवाइडेड बाइ n हुने रहेछ है। यसरी हामीले के निकाल्न सक्छौं एउटा इन्डिभिजुअल डेटाको सेन्ट्रल मुभमेन्टहरु निकाल्न सक्छौं। र डिस्क्रिट डेटा र कन्टिन्युअस डेटाको सेन्ट्रल मुभमेन्ट निकाल्ने फर्मुला एकदमै इजी छ समेसन f टाइम्स x माइनस मिन को होल पावर r डिवाइडेड बाइ n। सपोज हामीले म्यु3 निकाल्नु पर्यो डिस्क्रिट डेटा एन्ड कन्टिन्युअस डेटामा हामीले म्यु3 निकाल्नु पर्यो भने हामीले कुन फर्मुला युज गर्ने समेसन f x माइनस x बार को पावर 3 डिवाइडेड बाइ n। यसरी हामीले के निकाल्न सक्छौं सेन्ट्रल मुभमेन्टको डिस्क्रिट डेटाहरुको हामीले म्यु निकाल्न सक्छौं। सो अब इन र मुभमेन्टमा हामीले इन्डिभिजुअल डेटा कसरी निकाल्न सक्छौं भन्दाखेरि म्यु r ड्याश इक्वल्स टु समेसन अफ x माइनस a को पावर r डिवाइडेड बाइ n र x माइनस a भनेको हाम्रो के हो d हो भनेपछि यसलाई हामीले के पनि लेख्नु छ समेसन d को पावर r डिवाइडेड बाइ n पनि गर्न मिल्यो। र डिस्क्रिट डेटा एन्ड कन्टिन्युअस डेटामा के हुने भयो फ्रिक्वेन्सीले मल्टिप्लाई हुने भयो d को पावर r डिवाइडेड बाइ n और समेसन f d डैश को पावर r डिवाइडेड बाइ n इन्टु h को पावर r हुने भयो है। यो हाम्रो फर्मुला तपाईलाई यो फर्मुला याद हुनुपर्छ। सो अब d भनेको के हो x माइनस a भइहाल्यो x माइनस एज्युम मिन र d डैश भनेको के हुने भयो x माइनस a बाइ h। h भनेको हाइट अथवा कमन फ्याक्टर है। सो अब मिन निकाल्ने फर्मुला के हुने रहेछ एज्युम भ्यालु प्लस म्यु1 डैश है। यसलाई कसरी पढ्ने म्यु1 डैश र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो होल अन्डर रुट म्यु2 है। र भेरिएन्स भनेको हाम्रो के हुने रहेछ म्यु2 हुने रहेछ है। भेरिएन्स चाहिँ म्यु2 हुने रहेछ स्ट्यान्डर्ड डेभिएसन के हुने रहेछ अन्डर रुट म्यु2 हुने रहेछ। तपाईलाई यहाँसम्म फर्मुला थाहा हुनुपर्छ। र एउटा एकदमै इम्पोर्टेन्ट फर्मुला रिलेसन पनि थाहा हुनुपर्छ। रिलेसन बिट्विन र मुभमेन्ट एन्ड सेन्ट्रल मुभमेन्ट के हो त भन्दाखेरि हामीलाई यहाँ हेर्नुस् त सेन्ट्रल मुभमेन्ट म्यु1 इक्वल्स टु के हुने भयो म्यु1 ड्याश माइनस म्यु1 ड्याश भनेको चाहिँ म्यु1 जहिले पनि के हुने भयो 0 हुने भयो बुझ्नुभयो। सो म्यु2 कति हुन्छ भन्दाखेरि म्यु2 निकाल्ने फर्मुला म्यु2 ड्याश माइनस म्यु1 ड्याश को होल स्क्वायर गरिदिनुबित्तिकै हामीलाई के आउँछ म्यु2 आउँछ। र म्यु3 निकाल्न के गर्ने म्यु3 ड्याश माइनस 3 म्यु2 ड्याश म्यु1 ड्याश प्लस 2 म्यु1 ड्याश को होल पावर क्यूब गर्नु पर्छ है। तपाईले यसरी के निकाल्न सक्नुहुन्छ सेन्ट्रल मुभमेन्टको म्यु3 निकाल्न सक्नुहुन्छ। सो अब फेरि हामीलाई म्यु4 निकाल्नु पर्यो भने के हुने रहेछ म्यु4 ड्याश माइनस 4 म्यु3 ड्याश म्यु1 ड्याश प्लस 6 म्यु2 ड्याश म्यु1 ड्याश को होल स्क्वायर माइनस 3 म्यु1 ड्याश को होल पावर 4 गर्नु पर्ने रहेछ। यो चाहिँ हामीलाई के को हो र मेटेरियल्स र मुभमेन्ट्सहरुलाई सेन्ट्रल मुभमेन्ट्समा कन्भर्ट गर्ने फर्मुला रिलेसन तपाईलाई यो सबै थाहा हुनुपर्छ। र अब मेजर अफ स्क्युनेस बेस्ड अन मुभमेन्ट को फर्मुला तपाईलाई यो पनि थाहा हुनु छ बेटा 1 इक्वल्स टु म्यु3 को स्क्वायर डिवाइडेड बाइ म्यु2 को क्यूब अथवा हामीले गामा 1 को के हुने भयो म्यु3 डिवाइडेड बाइ म्यु2 को पावर 3/2। तपाईले बेटर के हुन्छ भन्दाखेरि बेटाले भन्दा मेजर अफ स्क्युनेस हामीलाई
गामाले राम्रो दिन्छ है। बेटासँग हामी कम्पेयर गर्दैनौँ, हामी केसँग कम्पेयर गर्छौँ भन्दाखेरि गामासँग कम्पेयर गर्छौँ। यदि अब यसको इन्टरप्रिटेसन दिँदा के हुने रहेछ, μ3 सँग पनि कम्पेयर गर्न मिल्छ। सो μ3 चाहिँ 0 आयो भने यो सिमेट्रिक हुने भयो। यदि μ3 इज लेस देन 0 अथवा गामा 1 चाहिँ लेस देन 0 छ भने नेगेटिभली स्क्युड हुने भयो र μ3 चाहिँ 0 भन्दा ग्रेटर अथवा गामा 1 चाहिँ 0 भन्दा ग्रेटर छ भने त्यो के हुने भयो, पोजिटिभली स्क्युड हुने भयो। तपाईले के गर्नुस् भन्दाखेरि गामाको फर्मुला चाहिँ कन्ठ गरेर जानुस् है, यो फर्मुला चाहिँ। सो अर्को मेजर अफ कोर्टिसिस बेस्ड अन मोमेन्ट भन्नु बित्तिकै हामीले के गर्नुपर्छ भन्दाखेरि बेटा र गामा, बेटा 2 र गामा 2। बेटा 2 को फर्मुला के हुने भयो, μ4 बाई μ2 को स्क्वायर और गामा 2 को हामीलाई फर्मुला के हुने भयो भन्दाखेरि μ4 बाई μ2 को स्क्वायर माइनस 3 गरिदिनु पर्छ। र हामीले कम्पेयर गर्दाखेरि यसलाई हामी केसँग कम्पेयर, गामासँग कम्पेयर गर्दा पनि हुन्छ अथवा बेटासँग कम्पेयर गर्दा पनि हुन्छ। बेटासँग कम्पेयर गर्नुभयो भने यो के हुनु पर्यो, यदि बेटा 2 इक्वल्स टु 0 अथवा गामा 2 इक्वल्स टु 0 आयो भने यो मेसोपोट्रिक हुने भयो र बेटा 2 चाहिँ 3 भन्दा धेरै आउनु पर्यो अथवा गामा 2 चाहिँ 0 भन्दा धेरै आयो भने त्यो के हुने भयो, लेप्टोकोट्रिक हुने भयो र बेटा 2 चाहिँ लेस देन 3 अथवा गामा 2 चाहिँ लेस देन 0 भयो भने यो के भयो, प्लेटियोकोट्रिक हुने भयो। तपाईलाई एउटा फर्मुला चाहिँ थाहा हुनुपर्छ। तपाई यसको पनि गामाको फर्मुला कन्ठ गरेर जानुस्, यसको पनि गामाको फर्मुला कन्ठ गरेर जानुभयो भने तपाईलाई त्यति कन्फ्युजन हुँदैन र यो रिलेसन बिट्विन र मोमेन्ट र सेन्ट्रल मोमेन्ट थाहा हुनु परिहाल्यो र यो हामीले र मोमेन्ट र सेन्ट्रल मोमेन्ट निकाल्ने फर्मुला थाहा हुनु पर्यो। बेटाको फर्मुलाहरू कन्ठ नगर्दा पनि हुन्छ, तपाईले गामाले डिसिजन इन्टरप्रिटेसन गर्दा पनि हुन्छ अथवा μ3 ले इन्टरप्रिटेसन गर्दा पनि हुन्छ। अब म तपाईहरुलाई मोमेन्टसँग रिलेटेडको दुईवटा क्वेशन सल्भ गरेर देखाउने छु। सो मेरो भिडियो लास्टसम्म हेर्दिनु होला। ओके, यो क्वेशन हेरौँ त। 2075 the first four moments above the value 5 are 2, 20, 40 and 50 respectively. Calculate the mean, variance, coefficient of skewness and coefficient of kurtosis of the distribution भनेको छ। ओके न, भनेपछि हामीलाई के दिएको हो, भ्यालु अबाउट द भ्यालु दिएको। अबाउट द भ्यालु भनेको एज्युम भ्यालु दिएको। एज्युम भ्यालु हामीलाई कति दिएको छ, 5 दिएको छ र यो हामीलाई के मुभमेन्ट दिएको रहेछ, र मुभमेन्ट दिएको हो कि सेन्ट्रल मुभमेन्ट दिएको हो, हामीलाई र मुभमेन्ट दिएको रहेछ। अब र मुभमेन्टलाई हामीले केमा लानुपर्छ, सेन्ट्रल मुभमेन्टमा लानुपर्छ। सेन्ट्रल मुभमेन्टमा लगाइसकेपछि मात्र हामीले के निकाल्न सकिन्छ, भेरिएन्सहरु, कोएफिसिएन्ट अफ स्क्युनेस र कोएफिसिएन्ट अफ कर्टोसिस निकाल्न सकिन्छ। पहिले सुरुमा सोलुसन यहाँ हेर्नुस्, हामीलाई के दिएको रहेछ, द फर्स्ट फोर मोमेन्ट्स अबाउट द भ्याल्यु भनेर हामीलाई a इक्वल्स टु कति दिएको रहेछ, 5 आर भनेपछि हामीलाई अब यो के दिएको हो, μ1 ड्याश दिएको। μ1 ड्याश कति दिएको छ, 2। अर्को हामीलाई के दिएको हो, μ2 ड्याश। μ2 ड्याश कति दिएको छ, 20 दिएको छ। अर्को हामीलाई कति दिएको छ, μ3 ड्याश। μ3 ड्याश कति दिएको छ, 40 एन्ड अर्को हामीलाई के दिएको हो, μ4 ड्याश दिएको छ। μ4 ड्याश कति दिएको छ, 50। अब हामीले यसलाई केमा लानुपर्छ, सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गर्नुपर्छ। नाउ the first four movements about mean भनेपछि हामीलाई अब के सेन्ट्रल मुभमेन्ट्सहरु निकाल्ने। हामीलाई μ1 को फर्मुला के थाहा छ भन्दाखेरि μ1 ड्याश माइनस μ1 ड्याश भनेको यो के हुने भयो, 2 - 2 इक्वल्स टु 0 हुने भयो। हामीलाई μ1 आयो। अब μ2 को फर्मुला के हो, μ2 इक्वल्स टु μ2 ड्याश माइनस μ1 ड्याश को होल स्क्वायर। ओके न, भनेपछि यो गर्नुस् त, μ2 ड्याश कति छ, 20 छ। 20 - 2 को होल स्क्वायर भनेपछि 20 - 4 कति हुने रहेछ, 16 आउने रहेछ। यसरी नै अब μ3 पनि निकाल्नुस्। μ3 को फर्मुला के हो भन्दाखेरि μ3 ड्याश 3 μ2 ड्याश μ1 ड्याश प्लस 2 μ1 ड्याश को होल पावर कति हो,
3 हो ओके न अब भ्यालुहरु राख्दै राख्दै जानुस् त यो कति हुन्छ μ3 ड्याश कति छ μ3 ड्याश 40 माइनस 3 इन्टु μ2 ड्याश कति छ 20 इन्टु μ1 ड्याश कति छ 2 प्लस 2 इन्टु μ1 ड्याश कति छ 2 को पावर 3 ल सब गर्नुस् त यो कति हुने भयो 40 माइनस यो कति हुने भयो 3 इन्टु 40 गर्दाखेरि कति हुने भयो भन्दाखेरि 120 हुने भयो 120 प्लस 8 इन्टु 2 भनेपछि कति हुने भयो 8 टु 16 हुने भयो यो कति आउने भयो 40 माइनस 120 प्लस 16 गर्नुस् त कति आउने रहेछ माइनस 64 हामीलाई μ3 कति आयो माइनस 64 आयो अब हामीले μ4 पनि क्याल्कुलेट गर्ने μ4 को फर्मुला के हो भन्दाखेरि μ4 ड्याश माइनस 4 μ3 ड्याश μ1 ड्याश प्लस 6 μ2 ड्याश μ1 ड्याश को होल स्क्वायर माइनस कति हुने भयो 3 μ1 ड्याश को होल पावर कति हुने भयो 4 हुने भयो अब यसको भ्यालुहरु राख्नुस् त कति हुने भयो भन्दाखेरि μ4 ड्याश हामीलाई कति छ 50 छ 50 माइनस 4 इन्टु μ3 ड्याश कति छ μ3 ड्याश 40 इन्टु μ1 ड्याश कति छ 2 प्लस 6 इन्टु μ2 ड्याश कति छ 20 इन्टु μ1 ड्याश कति छ 2 को स्क्वायर माइनस 3 इन्टु 2 को पावर 4 ल हामीलाई के पनि आयो μ4 पनि आयो कति आयो 50 माइनस यो मल्टिप्लाई गर्नुस् त 4 इन्टु 40 इन्टु 2 गर्दाखेरि हामीलाई कति आउने रहेछ 320 प्लस यो मल्टिप्लाई गर्नुस् त 6 इन्टु 20 इन्टु 4 गर्नुस् त 480 माइनस 3 इन्टु यो पनि सिधै गरिदिनुस् 3 इन्टु 2 को पावर 8 2 को पावर 4 इन्टु 16 इन्टु 3 गर्दाखेरि कति हुने भयो 48 हुने भयो भनेपछि हामीलाई μ4 कति आयो μ4 एकैचोटी निकाल्नुस् त 40 माइनस 320 प्लस 480 माइनस 48 गर्दाखेरि हामीलाई कति आउने रहेछ 162 चाहिँ के आउने रहेछ μ4 आउने रहेछ यहाँ हेर्नुस् हामीले μ1 निकाल्ने के गर्यौं μ1 ड्याश माइनस μ1 ड्याश गर्यौं त्यो हाम्रो के हुने भयो 0 हुने भयो μ2 निकाल्न हामीले के गर्यौं μ2 ड्याश माइनस μ1 ड्याश को होल स्क्वायर गर्यौं र हामीलाई कति आयो 16 आयो μ3 निकाल्ने फर्मुला युज गरेको र μ4 पनि निकाल्ने हामीले फर्मुला युज गरेको सो अब हामीलाई μ4 पनि आयो μ2 पनि आयो μ3 पनि आयो μ1 पनि आयो भनेपछि हामीलाई अब के क्याल्कुलेट गर्न सकिन्छ मीन क्याल्कुलेट गर्न सकिन्छ मीन x बार इक्वल्स टु यसको फर्मुला के हो भन्दाखेरि एज्युम भ्यालु प्लस μ1 को ड्याश भनेपछि हामीलाई एज्युम भ्यालु कति छ हेर्नुस् त एज्युम भ्यालु 5 छ सो 5 प्लस μ1 ड्याश कति छ μ1 ड्याश 2 छ भनेपछि हामीलाई कति आउने रहेछ मीन हामीलाई 7 आउने रहेछ सो अब फेरि स्ट्यान्डर्ड भेरिएन्स हामीलाई के निकाल भनेको छ अर्को भेरिएन्स भनेको के हो हामीलाई स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो के न भनेपछि हाम्रो यो भनेको μ2 हुने रहेछ μ2 र μ2 को भ्यालु हामीलाई कति छ हेर्नुस् त 16 भनेपछि हाम्रो भेरिएन्स कति आउने रहेछ 16 आउने रहेछ अर्को हामीले अब के निकाल भनेको छ कोएफिसिएन्ट अफ स्क्युनेस हो के न सो हामीले कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्ने कोएफिसिएन्ट अफ स्क्युनेस based on moments अब हामीसँग दुईटा फर्मुला छ बेटा र गामाको बेटर टु युज गामाको फर्मुला युज गर्नुभयो भने धेरै सजिलो हुन्छ सो अब यहाँ हेर्नुस् गामा 1 को हामीलाई के थाहा छ भन्दाखेरि μ3 बाइ μ2 को पावर 3/2 हो कि न अब हामीलाई μ3 कति छ हेर्नुस् त μ3 हामीलाई दिएको छ -64 सो -64 होल डिवाइडेड बाइ μ2 हामीलाई कति दिएको छ μ2 16 दिएको छ सो 16 को पावर 3/2 हुने रहेछ भनेपछि यो हेर्नुस् त हामीलाई कति भयो -64 डिवाइडेड बाइ यो कति हुन्छ
4 4 जा 16 भनेपछि 4 को पावर 3 हुने भयो भनेपछि यो के हुने भयो -64 डिवाइडेड बाइ 4 को पावर 3 4 को पावर 3 4 को पावर 3 भनेको कति हुन्छ 64 नै हुने रहेछ भनेपछि यो कति आयो -1 आयो यहाँ हेर्नुस् है के आयो गामा 1 कति आयो -1 आयो -1 भयो भने यो के हुन्छ नेगेटिभली स्क्युड हुने भयो since gamma 1 is less than 0 so the frequency distribution is negatively skewed यसरी तपाईले के गर्दिनुस् इन्टरप्रिटेसन लेख्दिनुस् अब हामीलाई अर्को फेरि के निकाल भनेको छ कोएफिसिएन्ट अफ कर्टेसिस हो के हैन भनेपछि e कोएफिसिएन्ट अफ कर्टेसिस based on moments यहाँ पनि तपाईले गामा युज गर्नु भने गामा को फर्मुला सम्झेर जानुस् एक्जाममा एउटा मात्र फर्मुला सम्झिनु भने धेरै सजिलो हुन्छ है सो अब गामा 2 भनेको के हुने भयो भन्दाखेरि μ4 डिवाइडेड बाइ μ2 को स्क्वायर माइनस 3 हुने रहेछ यसको गामा 2 को फर्मुला के हो μ4 डिवाइडेड बाइ μ2 को स्क्वायर माइनस 3 μ4 कति छ यहाँ हेर्नुस् त μ4 162 छ डिवाइडेड बाइ μ2 कति छ μ2 16 को स्क्वायर अनि के गर्नुस् माइनस 3 गर्दिनुस् यो गर्नु त कति भयो 162 डिवाइडेड बाइ यो कति हुन्छ 16 को स्क्वायर गर्दाखेरि 256 माइनस 3 ल गर्नुस् त यो कति हुन्छ 162 डिवाइडेड बाइ 256 गर्दाखेरि हामीलाई आउने रहेछ 0.63 आउने रहेछ 0.63 आएपछि हामीले के गर्नु पर्यो अब माइनस गर्नु पर्यो माइनस 3 गरिदिनुस् भनेपछि यो कति आयो -3 गर्दाखेरि हामीलाई कति आयो -2.37 आयो सो अब हामीलाई गामा 2 कति आयो गामा 2 हामीलाई -2.37 आयो -2.37 भनेको 0 भन्दा कम हो कि धेरै हो कम हो भनेपछि यो हाम्रो के हुने भयो कम आउँछ भने प्लेटोकट्रिक हुन्छ 0 भन्दा धेरै आयो भने के हुन्छ लेप्टोकट्रिक हुन्छ भनेपछि since gamma 2 is less than 0 so the frequency distribution is प्लेटोकट्रिक यसरी तपाईले के गर्न सक्नुहुन्छ इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ यदि गामा 1 चाहिँ 0 भन्दा कम आयो भने यो हाम्रो के भयो नेगेटिभली स्क्युड भयो 0 भन्दा धेरै आयो भने पोजिटिभली स्क्युड यदि गामा 2 चाहिँ 0 भन्दा कम आयो प्लेटोकट्रिक र गामा 2 चाहिँ 0 भन्दा धेरै आयो भने के हुने भयो लेप्टोकट्रिक हुने भयो यो तपाईलाई डिसिजनहरु थाहा हुनु पर्छ है त यस्तो टाइपको क्वेशन आयो भने तपाईले यसरी गर्न सक्नुहुन्छ सो अब अर्को टाइपको क्वेशन हेर्नुस् है त सो 2072 को क्वेशन हेर्नुस् त हामीलाई के दिएको छ फाइन्ड द स्क्युनेस एन्ड कर्टेसिस बाइ द मेथड अफ मुभमेन्ट फ्रम द फलोइङ डेटा भनेर हामीलाई एउटा कन्टिन्युअस डेटा दिएको छ अल्सो कमेन्ट्स अन द रिजल्ट अब्टेन भनेको छ भनेपछि कन्टिन्युअस डेटा दिएको छ अब हामीलाई के थाहा छ भन्दाखेरि मुभमेन्ट्सहरु र मुभमेन्ट र सेन्ट्रल मुभमेन्ट हुन्छ अब हामीले कुनको फर्मुला युज गर्ने त भनेर कन्फ्युज नहुनुस् यदि यो यसको मिन निकाल्दाखेरि पोइन्टमा आउँछ भने परिसरमा तपाईले के निकाल्नु पर्छ र मुभमेन्ट निकाल्नु पर्छ यदि मिन पोइन्टमा आउँदैन भने तपाईले एकैचोटी सेन्ट्रल मुभमेन्ट निकालेर गर्दा पनि हुन्छ अब यसको एकचोटी मिन रफमा निकालेर हेर्नुस् यहाँ हेर्नुस् रफमा सो हामीलाई एम कति छ यहाँ हेर्नुस् त 10 छ यसको कति हुन्छ 30 यसको कति हुन्छ 50 यसको कति हुन्छ 70 यसको कति हुन्छ 90 र एफ हेर्नुस् त कति छ 8 12 20 6 र 4 हामीलाई के चाहिन्छ एफएम चाहिन्छ मल्टिप्लाई गर्नुस् त कति हुन्छ 80 हुन्छ 30 इन्टु 12 गर्नुस् त कति हुन्छ 360 हुने भयो
अनि 20 into 50 कति हुने भयो 1000 हुने भयो 60 into 7 कति हुने भयो 70 into 2 कति हुने भयो 6 कति हुने भयो हामीलाई 420 हुने भयो अनि 90 into 4 कति हुन्छ 360 हुन्छ अब यसलाई जोड्नुहोस् f लाई जोड्नुहोस् f लाई जोड्दा n आउँछ यसलाई जोड्दा समेसन fm आउँछ ल एक्चुअली f लाई जोड्नुहोस् त कति हुन्छ 8 plus 20 20 plus 20 40 40 plus 10 कति हुने भयो 50 हुने भयो र समेसन fm गर्नुस् त कति हुन्छ 80 plus 360 plus 1000 plus 420 plus 360 गर्दा कति भयो 2220 भयो भनेपछि अब हामीले मिन निकालेर हेर्नुस् मिन x बार इक्वल्स टु के हुने भयो समेसन fm डिवाइडेड बाइ n भनेपछि यो के हुने भयो 2220 डिवाइडेड बाइ 50 गर्दाखेरि के हुन्छ 222 डिवाइडेड बाइ 5 गर्दाखेरि 44.4 आयो भनेपछि यो हामीलाई के आयो मिन हेर्नुस् त के आयो पोइन्टमा आयो भने रफमा क्याल्कुलेट मिन क्याल्कुलेट गर्दाखेरि पोइन्टमा आयो भने पहिले सुरुमा तपाईले र मोमेन्ट क्याल्कुलेट गर्नुपर्छ बुझ्नुभयो पोइन्टमा आयो भने के मोमेन्ट क्याल्कुलेट गर्ने र मोमेन्टको फर्मुला हामीले कन्टिन्युअस डेटामा कुन युज गर्ने स्टेप डेरिभेसनको युज गर्ने समेसन fd ड्याश को पावर r डिवाइडेड बाइ n इन्टु h को पावर r यहाँ हेर्नुस् है त अब सोलुसन calculation of moments अब हामीलाई के चाहियो एउटा टेबल बनाउनु पर्छ सो अब यसको कोलम कतिवटा हुन्छ यहाँ हेर्नुस् है त पहिलो सुरुमा त हामीलाई वेट को कोलम चाहियो के हैन वेट अर्को हामीलाई के को कोलम चाहियो फ्रिक्वेन्सी f को कोलम चाहियो अर्को हामीलाई के को कोलम चाहियो m मिड भ्यालु पनि निकाल्नु पर्छ होला अर्को हामीलाई के को चाहियो अब d को चाहियो d भनेको कसरी निकालिन्छ m - a by h d ड्याश है अर्को हामीलाई के चाहियो अब f d ड्याश चाहियो एउटा यो हामीलाई के को लागि μ1 ड्याश को लागि फेरि अर्को के चाहियो f d ड्याश को स्क्वायर चाहियो यो के को लागि μ2 को लागि अर्को के चाहियो f d ड्याश को पावर 3 यो के को लागि μ3 को लागि र f d ड्याश को पावर 4 यो के को लागि μ4 ड्याश को लागि अब हामीले यति एउटा हामीलाई कोलम चाहिने रहेछ यहाँ चाहिँ वेट अब हामीलाई कति दिएको छ 0 to 20 20 to 40 40 to 60 60 to 80 80 to 100 यहाँ हामीलाई के दिएको वेट दिएको छ है अब फ्रिक्वेन्सी हेर्नुस् त हामीलाई कति दिएको छ 8 12 26 र 4 दिएको छ ओके हैन र फ्रिक्वेन्सीलाई जोड्यो भने के आउँछ n आउँछ n भनेपछि हामीलाई कति आउने रहेछ 50 ल m भनेको मिड भ्यालु कति छ मिड भ्यालु हेर्नुस् त मिड भ्यालु 10 30 50 70 90 ओके हैन अब भनेपछि हामीले d ड्याश निकाल्नु पर्यो d ड्याश को लागि चाहियो के चाहियो m चाहियो m हामीसँग छ a चाहियो भनेपछि अब एज्युम मिन कति गर्ने 50 ओके बिचक हो है बिचक गर्नुपर्छ यो मैले लेट m गरेको a गरेको है भनेपछि a कति हुने रहेछ 50 हुने रहेछ र h भनेको के हो क्लास इन्टरभलको हाइट कति छ 20 छ डिफरेन्स है त अब हामीले d ड्याश निकाल्न सकिन्छ d ड्याश कसरी निकाल्ने रे m भनेको e 10 माइनस एज्युम मिन कति छ 50 डिवाइडेड बाइ h भनेको कति छ 20 कति हुने भयो यो हेर्नुस् त -2 हुने भयो यसैले 30 - 50 कति हुने भयो -1 हुने भयो यो कति हुने भयो 0 यो कति हुने भयो 1 यो कति हुने भयो 2 हुने भयो अब हामीलाई के चाहिएको छ fd ड्याश चाहिएको छ ओके न fd ड्याश निकाल्न के गर्ने d ड्याश इन्टु f गर्ने ओके न d ड्याश इन्टु f गरे भने हामीलाई के आउँछ fd ड्याश आउँछ मल्टिप्लाई गर्नुस् त -16 -12 कति हुन्छ 0
कति हुने भयो 6 कति हुने भयो 2 4 जा 8 हुने भयो। अब हामीलाई के चाहिएको छ fd dash स्क्वायर चाहिएको छ। यो निकाल्न के गर्ने fd dash इन्टु d dash गर्ने हो कि हैन। fd dash इन्टु d dash यो निकाल्न के गर्नु पर्ने रहेछ fd dash इन्टु d dash गर्यो भने के हुने रहेछ fd dash स्क्वायर हुने रहेछ हो कि हैन। अब यसलाई के गर्ने मल्टिप्लाई माइनस इन्टु माइनस प्लस 16 टु जा 32 माइनस इन्टु माइनस प्लस 1 टु जा 12 कति हुने भयो यो 6 हुने भयो यो 0 यो कति हुने 8 टु जा 16 हुने रहेछ। यसरी नै हामीले अब के पनि निकाल्ने fd dash क्यूब पनि निकाल्ने। अब यो निकाल्न चाहिँ हामीले के गर्नुपर्छ होला fd dash को स्क्वायर इन्टु d dash गर्यो भने fd dash क्यूब आउने भयो कि भएन भनेपछि के गर्ने रहेछ यो र यो के गर्नु पर्ने रहेछ मल्टिप्लाई गर्नु पर्ने रहेछ। ल मल्टिप्लाई गर्नुस् त कति हुने भयो माइनस 64 कति हुने भयो माइनस 12 कति हुने भयो 0 1 6 जा 6 16 2 जा 32। अब यो fd dash टु द पावर 4 निकाले के गर्नुपर्छ fd dash क्यूब इन्टु d dash गर्यो भने हामीलाई fd dash को पावर 4 आउने भयो कि भएन। सो हामीले के मल्टिप्लाई गर्ने यो र यो के गर्नु पर्ने रहेछ मल्टिप्लाई गर्नु पर्ने रहेछ। मल्टिप्लाई गर्नुस् त माइनस इन्टु माइनस प्लस 2 इन्टु 64 कति हुन्छ 2 इन्टु 64 गर्दाखेरि 128। अब माइनस इन्टु माइनस प्लस 12 1 जा 12 0 भइहाल्यो यो 6 1 जा 6 भइहाल्यो 32 2 जा 64। अब हामीलाई fd dash चाहियो समेसन fd dash निकाल्नुस्। यो कति हुन्छ समेसन fd dash कति हुने भयो भन्दाखेरि माइनस 14 हुने भयो के हैन। अब यो पनि निकाल्नुस् 32 प्लस 12 प्लस 6 प्लस 16 गर्नुस् त 66 भनेपछि हामीलाई समेसन fd dash को स्क्वायर कति आउने रहेछ 66 आउने रहेछ। यो अब समेसन fd dash को क्यूब कति आउँछ यो गर्नुस् त माइनस 64 माइनस 12 प्लस 6 प्लस 32 गर्दाखेरि हामीलाई कति आउने रहेछ माइनस 38 आउने रहेछ। अब यो पनि निकाल्नुस् त समेसन fd dash को पावर 4 गर्नुस् त कति आउने रहेछ भन्दाखेरि 128 प्लस 12 प्लस 6 प्लस 64 गर्दाखेरि 210 आउने रहेछ। अब हामीले के निकाल्न सकिन्छ μ1 dash निकाल्न सकिन्छ μ2 dash निकाल्न सकिन्छ र μ3 dash र μ4 dash पनि निकाल्न सकिन्छ। ल हेर्नुस् त नाउ μ1 dash निकाल्ने फर्मुला के हो भन्दाखेरि समेसन fd dash डिवाइडेड बाइ n इन्टु h हो कि हैन। भनेपछि समेसन fd dash हाम्रो कति छ माइनस 14 डिवाइडेड बाइ n कति छ n 50 इन्टु h को भ्यालु कति छ h को भ्यालु 20 गर्नुस् त यो कति हुन्छ 0 0 क्यान्सल भनेपछि 14 इन्टु 2 डिवाइडेड बाइ 5 गर्दाखेरि माइनस 5.6 आउने रहेछ। यो हामीलाई के आयो μ1 dash आयो। अब फेरि μ2 dash पनि निकाल्ने μ2 dash कति हुन्छ भन्दाखेरि समेसन fd dash डिवाइडेड बाइ n इन्टु h को पावर 2 हो कि हैन। μ2 dash को लागि h को पावर कति हुन्छ 2 हुन्छ। हेर्नुस् त समेसन fd dash कति छ 66 डिवाइडेड बाइ 50 इन्टु 20 को स्क्वायर ओके यो कति हुने भयो 66 इन्टु 20 को स्क्वायर भनेको 2 2 जा 4 400 डिवाइडेड बाइ 50। ल हेर्नुस् त कति आयो μ2 dash हामीलाई 400 डिवाइडेड बाइ 50 8 इन्टु 66 गर्दाखेरि हामीलाई 528 आयो। कति आयो 528 μ2 dash कति आयो 528। यसरी नै अब हामीले के निकाल्न सकिन्छ μ3 dash को फर्मुला के हो समेसन fd dash डिवाइडेड बाइ n इन्टु h को पावर 3 भनेपछि यहाँ हेर्नुस् त यो 2 dash 3 है। ल अब यहाँ कति हुने भयो भन्दाखेरि हामीलाई समेसन fd dash को क्यूब कति दिएको छ माइनस 38 हो डिवाइडेड बाइ 50 इन्टु 20 को पावर कति हुन्छ 3 हुने भयो भनेपछि यो कति हुने भयो माइनस 38 इन्टु यो कति हुने भयो 20 को पावर 3 गर्दाखेरि 8000 हुने भयो।
8000 डिवाइडेड बाई 50 गर्दाखेरि माइनस कति हुने भयो 8000 डिवाइडेड बाई 50 इन्टु 38 गर्दाखेरि माइनस 6080 आउने रहेछ। यो हामीलाई के आयो म्यू 3 ड्यास आयो। अब फेरि म्यू 4 ड्यास पनि निकाल्नु पर्यो हो किन म्यू 4 ड्यास निकाल्नु के गर्ने समेसन एफ डी ड्यास को पावर 4 डिवाइडेड बाई एन इन्टु एच को पावर 4 हो किन। ल यो कति छ हामीलाई 210 डिवाइडेड बाई 50 इन्टु एच भनेको 20 को पावर 4 भनेको कति हुन्छ यहाँ हेर्नुहोस् 210 इन्टु 20 को पावर 4 गर्दाखेरि हामीलाई हुने रहेछ 1,60,000 हुने रहेछ डिवाइडेड बाई 50 गर्दाखेरि हाम्रो कति हुने रहेछ डिवाइडेड बाई 50 इन्टु 210 गर्दाखेरि 6,72,000 यो हामीलाई के आयो म्यू 4 ड्यास आयो। म्यू 4 ड्यास कति आयो 6,72,000 आयो। अब हामीले यो भनेको के हो र मुभमेन्ट्स हो। अब हामीले के निकाल्नु पर्छ सेन्ट्रल मुभमेन्ट निकाल्नु पर्छ। सेन्ट्रल मुभमेन्ट र र मुभमेन्टको रिलेसन तपाईहरुलाई थाहा छ थाहा छैन त्यो पनि हामीलाई रिलेसन पनि थाहा हुनु पर्छ। अब यहाँ हेर्नुस् है यो र मुभमेन्टलाई म कसरी सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गर्छु। Now again हामीलाई अब र मुभमेन्टलाई केमा लानुपर्छ सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गर्नुपर्छ भनेपछि म्यू 1 भनेको के हुने भयो म्यू 1 को ड्यास माइनस म्यू 1 को ड्यास हो किन भनेपछि हाम्रो म्यू 1 कति छ माइनस 5.6 प्लस 5.6 यो कति हुने भयो 0 हुने भयो। जहिले पनि म्यू 1 लाई डाइरेक्ट 0 लेख्न पनि पाउनुहुन्छ। सो अब हामीले कति चाहियो म्यू 2 चाहियो। म्यू 2 भनेको के हुने भयो म्यू 2 ड्यास माइनस म्यू 1 ड्यास को होल पावर के हो स्क्वायर हो किन भनेपछि हामीलाई म्यू 2 ड्यास कति छ 528 माइनस म्यू 1 ड्यास कति छ हेर्नुस् त म्यू 1 ड्यास माइनस 5.6 छ यसको होल स्क्वायर गर्नुस् त कति हुने भयो 28 माइनस 5.6 को होल स्क्वायर गर्दाखेरि कति हुने भयो 31.36 हुने रहेछ भनेपछि यो माइनस गर्नुस् त 528 माइनस 31.36 गर्दाखेरि हामीलाई कति आयो 496.64 आउने रहेछ। म्यू 2 पनि आयो। अब फेरि म्यू 3 निकाल्न के गर्ने म्यू 3 ड्यास माइनस 3 म्यू 2 ड्यास म्यू 1 ड्यास प्लस 2 म्यू 1 ड्यास को पावर कति हुन्छ 3 हुन्छ हो किन। ल भ्यालुहरु राख्नुस् है त। अब म्यू 3 ड्यास हामीलाई कति छ यहाँ हेर्नुस् त माइनस 6080 माइनस 3 इन्टु म्यू 2 ड्यास कति छ 528 इन्टु म्यू 1 ड्यास कति छ हामीलाई माइनस छ भने ब्र्याकेटमा राखिदिनुस् 5.6 प्लस 2 इन्टु म्यू 1 ड्यास भनेको हाम्रो कति छ माइनस 5.6 को होल पावर 3 हुने रहेछ। ल सल्भ गर्नुस् त 080 माइनस पहिलो सुरुमा ओके मल्टिप्लाई गर्नुस् माइनस इन्टु माइनस के हुने रहेछ प्लस हुने रहेछ के गर्ने 3 इन्टु 528 इन्टु कति हुन्छ यो 5.6 गर्नुस् त कति हुन्छ कति हुने भयो भन्दाखेरि 8870.4 हुने भयो प्लस इन्टु माइनस हुने भयो 5.6 को पावर क्यूब गर्नुस् त 3 गर्नुस् माइनस हुन्छ माइनस इन्टु 2 गर्दा कति हुने भयो माइनस 351.23 हुने भयो। ल यसको गर्नुस् त कति हुन्छ आन्सर भन्दाखेरि हामीलाई माइनस 6080 प्लस 8870.4 माइनस 351.23 गर्नुस् त कति आयो 2439.17 आयो। यो हामीलाई के आयो म्यू 3 आयो। अब म्यू 4 पनि निकाल्नुस् म्यू 4 निकाल्न हाम्रो फर्मुला के छ भन्दाखेरि म्यू 4 ड्यास माइनस 4 म्यू 3 ड्यास म्यू 1 ड्यास प्लस 6 म्यू 2 ड्यास म्यू 1 ड्यास को पावर कति हुन्छ 2 हुन्छ माइनस 3
μ1 dash को पावर कति हो 4 ल भ्यालुहरु राख्नुस् त कति भयो μ4 dash हामीलाई कति दिएको छ 6 7 2 1 2 3 minus 4 into μ3 dash कति छ यहाँ हेर्नुस् त यो ब्र्याकेटमा राख्दिनुहोस् माइनस 080 into μ1 dash पनि हाम्रो केमा छ ब्र्याकेट माइनसमा छ ब्र्याकेटमा राख्दिनुहोस् 5.6 plus 6 into μ2 dash कति छ हेर्नुस् त μ2 dash हामीलाई 528 into ल म यहाँ गरिदिन्छु into μ1 dash कति छ minus 5.6 को पावर स्क्वायर minus 3 into minus 5.6 को पावर 4 हुने रहेछ ओके न यो है μ1 को भ्यालु राखेको है मैले त्यहाँ दिन हटेर सो अब यहाँ हेर्नुस् त यो कति हुने भयो 672000 हुने भयो माइनस इन्टु प्लस माइनस इन्टु माइनस प्लस इन्टु माइनस हुने भयो भने चाहिँ 4 इन्टु कति हुने भयो 6080 इन्टु 5.6 गर्दाखेरि कति हुने भयो 136192 हुने भयो प्लस है प्लस अब 6 इन्टु पोजिसनमा 5.6 को स्क्वायर गर्नुस् 5.6 को स्क्वायर 31.36 हुने रहेछ इन्टु 528 इन्टु 6 गर्नुस् त कति हुने रहेछ 9938.48 हुने रहेछ अब माइनस को पावर 4 भन्नेबित्तिकै के हुने भयो माइनस इन्टु माइनस प्लस इन्टु माइनस माइनस इन्टु माइनस प्लस हुने रहेछ फेरि प्लस इन्टु माइनस के हुने रहेछ माइनस गर्नुस् त 5.6 को पावर कति गर्नुस् पावर 4 गर्नुस् कति हुने रहेछ 983.44 हुने रहेछ इन्टु 3 गर्नुस् कति हुने रहेछ 2950.35 हुने रहेछ ल यसको सल्भ गर्नुस् त हामीलाई μ4 कति आयो 6772000 minus 136192 plus 9934.48 minus 2950.35 गर्दाखेरि हामीलाई कति आयो 6632206.13 आयो यो हामीलाई के आयो μ4 आयो अब हामीलाई के चाहिन्छ हामीलाई के चाहिन्छ कर्टिसिस र स्क्युनेस भनेपछि हामीले अब कर्टिसिसको लागि स्क्युनेसको लागि हामीलाई μ4 कति आयो 3,32,000 हामीलाई μ4 कति आयो 6,32,206 आयो भनेपछि अब हामीलाई स्क्युनेस के गर्नु पर्यो क्याल्कुलेट गर्नु पर्यो भनेपछि coefficient of skewness based on moments भनेपछि हामीले के निकाल्नु पर्ने छ गामा 1 हामीले कसरी निकाल्ने μ3 डिवाइडेड बाइ μ2 को पावर के हुने रहेछ 3/2 हुने रहेछ ओके न अब यहाँ हेर्नुस् त μ3 हामीलाई कति दिएको छ μ3 यहाँ हेर्नुस् 2439.17 होल डिवाइडेड बाइ μ2 कति छ μ2 496.64 होल पावर यसको कति हुने भयो 3/2 हुने भयो यो हेर्नुस् त कति भयो 2439.17 डिवाइडेड बाइ यो गर्नुस् त कति हुन्छ 3/2 गर्नुस् त भन्दाखेरि 49.64 गरेर पावर को साइन दिएर ब्र्याकेट ओपन गर्नुस् है त 3/2 गर्नुस् अनि ब्र्याकेट क्लोज गरिदिनुस् कति आउने रहेछ यो 11067.83 आउने रहेछ ल ओके यो डिवाइड गर्नुस् त भनेपछि 2439.17 डिवाइडेड बाइ यो गर्नुस् त कति आउने रहेछ भन्दाखेरि हामीलाई 0.0220 आउने रहेछ अब यो भनेको गामा 1 0 भन्दा के आयो बडी आयो भने के हुन्छ पोजिटिभली स्क्युड हुने भयो यहाँ हेर्नुस् है
since gamma 1 is greater than 0, so it is positively skewed. यसरी के गरिदिनुस् इन्टरप्रिटेसन दिनुस्। अब फेरि हामीलाई कोएफिसिएन्ट अब फेरि हामीलाई कोएफिसिएन्ट अफ स्क्युनेस बेस अफ कर्टिसिस बेस अन मोमेन्ट पनि निकाल्नु पर्छ भनेपछि कोएफिसिएन्ट अफ कर्टिसिस बेस्ड अन मोमेन्ट्स। यसको फर्मुला के हो भनेपछि हामीले के निकाल्नु पर्छ गामा 2 हामी कसरी निकाल्ने μ4 डिवाइडेड बाइ μ2 को स्क्वायर -3 है त। यसको फर्मुला के हो μ4 डिवाइडेड बाइ μ2 को स्क्वायर -3। μ4 हामीलाई कति छ हेर्नुस् त 63220.6.13 डिवाइडेड बाइ μ2 हामीलाई कति छ μ2 496.64 को पावर स्क्वायर -3। यो गरेर हेर्नुस् त हामीलाई के आयो भन्दाखेरि पुरै गरेर हेर्नुस् है त 6332206.13 डिवाइडेड बाइ हामीलाई ब्र्याकेट ओपन गर्नुहोस्। ब्र्याकेट ओपन गरेर यसको स्क्वायर गरिदिनुहोस्। कति हुन्छ भन्दाखेरि 496.64 को पावर 2 गरिदिनुहोस्। कति हुने रहेछ 2.563 -3 गर्नुहोस् त कति हुने रहेछ -0.44 आउने रहेछ। ओके हैन कति आयो -0.44। अब गामा 2 हेर्नुस् त गामा 2 के आयो माइनस आयो। यो भनेको 0 भन्दा के हो कम हो। कम भएपछि हाम्रो के हुने हो प्लेटोकट्रिक हुने भयो। सिन्स गामा 2 is less than 0, so it is प्लेटोकट्रिक हुने भयो है त। यसरी हामीले के गर्नुपर्छ इन्टरप्रिटेसन गर्न सक्छौं। सो अब हामीले यस्तो टाइपको क्वेशन आयो भने पहिलो सुरुमा हामीले एकचोटी रफमा मिन क्याल्कुलेट गर्नुपर्ने रहेछ। मिन हामीलाई पोइन्टमा आयो भने हामीले एकैचोटी सेन्ट्रल मुभमेन्ट निकाल्नु पर्ने रहेछ भने यदि मिन पोइन्टमा आउँछ भने हामी पहिलो सुरुमा र मुभमेन्ट निकाल्छौं। र मुभमेन्टलाई रिलेसनशिप बिट्विन सेन्ट्रल मुभमेन्ट एन्ड र मुभमेन्टको कन्सेप्ट युज गरेर हामीले सेन्ट्रल मुभमेन्ट निकाल्छौं। सेन्ट्रल मुभमेन्ट निकालिसकेपछि अनि कोएफिसिएन्टहरु अन द बेसिस अफ मुभमेन्ट हामी फर्मुला लगाएर यसको के गर्छौं कन्क्लुजन इन्टरप्रिटेसन गर्छौं। हाम्रो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो साथीहरुलाई पनि शेयर गरिदिनु होला।